जनता को सुख र समृद्धि को शुरुआती मानव सुलभ गुणस्तरीय स्वास्थ्य र शिक्षा नै हो। जबसम्म यो देशमा शिक्षा र स्वास्थ्यलाई तीनै तहका सरकारले प्राथमिकतामा राख्न सक्दैनन् तबसम्म अग्रगमन विकासको कल्पना पनि गर्न सकिदैन। सभ्य र सुसंस्कृत समाजको विकासको लागि घर घरमा स्वास्थ्य र शिक्षाको सहज पहुँच पुर्याउन अत्यन्त आवश्यक छ। यो देशमा सामुदायिक र सरकारी शिक्षण संस्थाहरू प्रशस्त छन् अनि अस्पताल पनि, तर सरकारी सुविधा दिने अस्पतालहरू प्रतिबद्ध बन्न नसक्दा नागरिकको स्वास्थ्य उपचार पाउने अधिकार नै सरकारले कुण्ठित गरिरहेको छ। महोत्तरीको वर्दीवास अस्पतालमा यस्तै अवस्था देखिएको छ। केन्द्रको हिसाबले यो अस्पतालमा भने जस्तो सेवा सुविधा विस्तार भए वार्षिक झण्डै 10 लाख मानिसले सुविधा लिन सक्छन्। धनुषाका सर्वसाधारण जनकपुरसम्म पुगे तापनि सर्लाही सिन्धुली महोत्तरीका लागि यो अस्पताल भरोसा बन्नु पर्ने हो। तर योजना बनाउने र कार्यान्वयन गर्न नसक्ने अवस्थाले स्वास्थ्य उपचार सबैको पहुँचमा पुग्न सकेका छैनन्। केही दिन पहिले यस्तै दृश्य दोहोरियो। महोत्तरीका जनप्रतिनिधि तथा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले साथमा धुलीखेलका चिकित्सक ल्याएर सर्वदलीय छलफल चलाए अस्पताललाई एउटा उचाइमा पुर्याउन र सर्वसाधारणको आकर्षण बनाउन। अस्पतालका जिम्मेवार व्यक्तिहरूले उही पुरानो प्रतिबद्धता दोहोर्याए। वर्दीवास नगरपालिका एउटा हाइएकम भवन नगरपालिका त्यहाँ यो हस्पिटल पनि हरिग्रेको नजिक भएको यसलाई यो वरिपरिका केही 5-6 वटा नगरपालिकाहरूबाट बिरामीहरू आएर एउटा केन्द्रको रूपमा चाहिँ उपचार हो हुने किसिमको व्यवस्था हुन, त्यसपछि सरसल्लाहको सहयोग अरू सहयोग के गर्न सकिन्छ उहाँले प्रस्तुत गर्नु होला। त हामी हाम्रो तर्फबाट सञ्चालन व्यवस्थापन समितिको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमै कमी कमजोरी हुन दिने छैनौँ। धुलीखेल अस्पताल जुन उचाइमा छ सोही उचाइमा पुर्याउन नेता पोखरेलले ल्याएका धुलीखेल अस्पतालका प्रतिनिधिले पनि दरिलो प्रतिबद्धता जनाए। यहाँ चाहिँ अहिले इमिडिएटली इन्प्रेसिट सुरु गर्नको लागि हामीले अब डक्टरहरूको अहिले संख्या मनाएकै छ। 800 मेडिकल अफिसर भनेको एकदमै राम्रो नम्बर हो सर। हाम्रो झन्डै यही लेभलको हस्पिटलमा हामीले लगभग जम्मा 3 जना मेडिकल अफिसर छ। भएको ह्युमन रिसोर्सलाई ठ्याक्कै त्यो ओटी म्यानेजमेन्ट, वार्ड म्यानेजमेन्ट, आइसियु म्यानेजमेन्टको लागि ट्रेन गर्नुपर्छ। हामीले कम्प्लिटली नयाँ ल्याएको पर्छ। अहिले भएको लाइनमा पनि ट्रेन गर्नु अहिले नै सुरु गर्नुपर्छ। र त्यो ट्रेनिङको पार्टको भने हामीले यहाँको स्टाफ टिम अनुसार एउटा ट्रेनिङ प्याकेज बनाएर हामीले कस्टमाइज हामी ट्रेनिङ धुलीको हस्पिटलले हामी प्रोभाइड गर्छौँ। अस्पतालका कर्मचारी तथा चिकित्सकहरूले अस्पताललाई सर्वसाधारणको रोसाय बनाउन विविध सुझाव दिइरहँदा स्थानीय नेताहरू चुपचाप सुनिरहे। डाक्टर सुनिल दाह र डाक्टर उदय राजले अस्पतालमा भएका प्रगति मात्र सुनाएनन्, आगामी दिनमा के गर्ने भन्ने विषयमा लामो फेररिस्त प्रस्तुत गरे। एउटा पर्मानेन्ट सेक्युरिटीको व्यवस्थाको कुरादेखि लिएर अब जस्तै कि हामी अहिले 15 बेडको अस्पताल छौँ, वर्दीवास अस्पताल भनेपछि एक प्रकारको अतिरिक्त जिल्ला अस्पतालको रूपमा काम गरिरहेछौँ। त यहाँ चाहिँ अब वरिपरिको जुन 5-6 वटा नगरपालिकाको जुन जति पनि हामी चाहिँ मेडिको लिगल केसेसहरूको कुरा गर्छौँ, इमर्जेन्सी सेवा अहिले हामीले अब पहिला जस्तो नभएन 24 आवर्समा प्यारामेडिक्स, मेडिकल अफिसर, डक्टर र त्यसपछि म स्वयं हामी 3 जना 24 आवर्स ड्युटी जति बेला पनि हुन्छौँ। त्यसपछि ओपिडी सेवा नियमित रूपमा डाक्टर साहबहरू सबैजना यहाँ उपस्थित यहाँ गर्भवती भएका सबै डाक्टर साहबहरू अहिले हामीले चाहिँ 9 बजेदेखि लिएर 3 बजेसम्म अहिलेको लागि चाहिँ हामीहरू सधैँ सेवा दिएर अहिले दिने रहेको छ। चिकित्सक तथा कर्मचारीको भनाइ सुनिसकेपछि पूर्व स्वास्थ्य मन्त्री समेत रहिसकेका नेता पोखरेलले अस्वस्थ राजनीतिक प्रतिस्पर्धा विकासको बाधक रहेको आशय व्यक्त गरे। उनले विकासका हरेक मुद्दामा सबैको साझा सहमति हुनुपर्नेमा जोड दिए। यो वर्दीवासको हस्पिटल र धुलीखेलको हस्पिटलको बिचमा एउटा चाहिँ एमओयु होस्, एउटा साझेदारीको एउटा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ होस् भन्ने नै मेरो प्रस्ताव छ यहाँको जनप्रतिनिधिको हैसियतले। त्यो क्रममा चाहिँ पहिलेदेखि हामी लागिराखेका थियौँ। आज विराजजीको एउटा चाहिँ प्रतिबद्धता पनि आएको छ। अहिले उहाँले भन्नुभएका कुरालाई हेरिसकेर अब हाम्रो यहाँ अहिले व्यवस्थापन समितिसँग विभिन्न राजनीतिक दलका हामी साथीहरू पनि छौँ, निर्वाचित साथीहरू पनि छौँ। यो अस्पतालको वरपर दर्जनौ निजी अस्पताल छन्। निजी अस्पतालको चर्को मूल्यले सबै सर्वसाधारण उपचारको लागि जान सक्ने अवस्था छैन। सामान्य उपचारको लागि जाँदा समेत
हरेकले गोजीभरी पैसा बोकेर जानै पर्ने बाध्यता छ। उपचार गर्ने प्रतिस्पर्धामा बर्दीवासकै कतिपय अस्पतालले चरम लापरवाही गरिरहेको गुनासो पनि यत्रतत्र छन्। तैपनि जिम्मेवार निकायको व्यवस्थाले प्राइभेट अस्पताल फस्टाइरहेका छन् भने सरकारी अस्पतालको अवस्था दयनीय बन्दै गएको छ। दृश्यमा देखिएका गोष्ठी तथा छलफल आजकल बर्दीवासमा देखावटी मात्र देखिन थालेको छ। जनप्रतिनिधिहरूको बीचमा नै मतभेद तथा अस्वस्थ प्रतिस्पर्धाले कतिसम्म जरो गरेको छ भन्ने थाहा पाउन बर्दीवास नगरपालिकाकी उपमेयर कृष्णमाया गौतमको यो भनाइ सुनाऊ। झुलिखेल हस्पिटलदेखि यहाँ भएर पटक पटक चाहिँ यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी विकास गर्ने, यहाँको जनताहरूलाई कसरी सेवा दिने भन्ने विषयमा महत्त्वपूर्ण भूमिकाहरू चाहिँ छ भन्ने मलाई लागेको छ। आज अब विराज सरसँगै हाम्रो भेटघाट भयो। फेरि पनि यो विद्या के अरे चाहिँ यो हस्पिटललाई एउटा चाहिँ एकदमै राम्रो हस्पिटल बनाउनु पर्छ भन्ने ध्याएर उद्देश्य हाम्रो चाहिँ मन्त्री हाम्रो चाहिँ गिरिजामणि दाईको सबै महत्त्वपूर्ण एकदमै योगदान छ। सर्वसाधारणको स्वास्थ्यप्रति बर्दीवासको जिम्मेवार निकाय यतिसम्म गैर जिम्मेवार छ कि हामीले टेलिभिजनबाट नै पटक पटक बर्दीवासभित्र रहेका स्वास्थ्य सम्बन्धी विकृतिलाई ध्यान आकर्षण गराउँदै आएका छौँ। सधैँभरि सरकारको मुख ताक्ने राजनैतिक दलको भूमिका समेत स्वस्थ सहरको विकासको लागि शून्य देखिएको छ। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस् या अन्य पार्टी नै किन नहुनु, कसैको पनि नेता पोखरेलले भने जस्तै साझा सहमति देखिँदैन। बरु काम गर्न नदिने र विफल बनाउन रणनीति बनाउने बर्दीवासका सबै राजनीतिक दलहरूले अत्यन्त गलत संस्कारको बीजारोपण गरेको देखिन्छ। एबिसी रिपोर्टर विशाल बस्नेत महोत्तरी।